दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएका केही मतभेदहरू र अन्तर्द्वन्द्वहरूलाई साम्य पार्नका निम्ति नेकपा सचिवालय बैठकले कार्यदललाई जुन वैधानिकता प्रदान गरेको छ र कार्यदलले पार्टीभित्रका विवादहरू र पार्टीभित्रका मतभेदहरूलाई यकिन गरेर र पार्टी एकतालाई सुदृढ तुल्याउने ढङ्गले जुन एउटा सुझाव प्रस्तुत गर्नेछ र यो बीचमा देखिएका जति पनि तरङ्गहरू थिए त्यसले एउटा सार्थक मोड लिन्छ कि भन्ने फेरि अपेक्षा पलाएको छ र नेता कार्यकर्ताहरूमा त्यो विश्वास पलाएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र केही दिन अगाडिबाट सञ्चालित केन्द्रीय कमिटी सदस्यहरूले चाहिँ केन्द्रीय कमिटी बैठक आह्वानका निम्ति गरेको हस्ताक्षर सङ्कलनदेखि लिएर स्थायी कमिटी बैठक बसिरहेको यो परिप्रेक्ष्यमा त्यो बीचमा उत्पन्न भएका विवादहरूलाई अब कार्यदलको जिम्मामा लगाएर अब चाहिँ नेकपाभित्रको विवाद साम्य हुन्छ कि भन्ने एउटा आशा पलाएको यो घडीमा आज केन्द्रीय सदस्यहरूको मनोभावना के छ त? नेकपाले खास निकास पाउँछ? अब चाहिँ महाधिवेशनसम्म यी सम्पूर्ण विवादहरू मत्थर हुँदै जान्छन् त? यिनै सेरोफेरोमा रहेर कुराकानी गर्न नेकपा केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा सदस्य नारद मुनि राणालाई मैले स्टुडियोमा निम्ति आएको छु। राणाजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु अहिले। कोभिड-19 को त्रास एकापट्टि, नेकपाभित्रको अन्तर्द्वन्द्व अन्तर्सङ्घर्ष अर्कोपट्टि, त्रासै त्रासमा बाँचियो होइन केही समय त? दुईटा कुरा छ। एउटा अब कोभिडको कारणले विश्वव्यापी रूपमा जुन कोरोना भाइरस महामारीले जसरी एउटा उचाइ प्राप्त गर्दै थियो, जसको एउटा भय संसारभरि त्रास थियो, त्यसबाट नेपाल अथवा नेपाली जनता हामी कुनै पनि पक्ष भनौँ न, यसबाट हामी त्राहिमाम रहन नसक्नु, अब त्राहिमाम रह्यौँ। त्यो एउटा बाटो रहिरह्यो, त्यो प्राकृतिक विपत्ति भनौँ। अर्को चाहिँ पार्टीको कुरा। एउटा जीवन्त पार्टीमा बहस हुन्छ, छलफल हुन्छ र त्यसबाट हामीले एउटा निकास निकाल्ने, आलोचना गर्ने एउटा जीवन्त पार्टीको एउटा यो नियमित प्रक्रिया हो र यो स्वाभाविक थियो। तर अलिकति तपाईँले भने जस्तै असाढको 10 गतेबाट जुन खालको पार्टीको थाई कमिटीको बैठक बस्यो र केही दिनदेखि नेताहरूको बिचको जुन खालको अलिकति मतान्तर अबका दृश्यहरू जुन हामीले देख्यौँ, त्यो समाधान सचिवालय हुँदै थाई कमिटीले गर्छ कि भन्ने थियो। तर निकै लामो ग्यापपछि भर्खरै आज 9:30 बजीदेखि सचिवालयको बैठक बस्यो र दुईटा अध्यक्षको बिचमा जसरी पार्टीलाई, अब अघि तपाईँले त्राहिमाम भन्नुभयो, अब त्राहिमाम भन्दा पनि कौतूहलता, नेता कार्यकर्ता र जनताको बिचमा जुन खालको नेकपाभित्रको विवादले कहीँ अप्रिय दुर्घटना हुन्छ कि पार्टी गलत दिशामा जान्छ कि नेतृत्वहरू लामो समयसम्म सन्तुलनको हुन्छन् कि हुँदैनन्, विचलन पैदा भइरहेको थियो। त्यो कुरालाई सचिवालयको बैठकले जुन दुई अध्यक्षको बिचमा भएको सहमतिलाई अब अनरसिप ग्रहण गरेर अब मलाई लाग्छ अब केही दिनभित्र, हप्ता नभनौँ, केही दिनभित्र त्यो सचिवालयले आफ्नो वर्कआउट गरेर पार्टीलाई आगामी महाधिवेशनसम्म, एकताको महाधिवेशनसम्म ड्राइभ गरेर लान्छ र पार्टीले, मुलुकले, सबैले निकास पाउँछ भन्ने कुरा। खासमा चाहिँ यो विवादको मूल कडी र जडो भनेको चाहिँ एक्लै अर्काको अस्तित्व स्वीकार्न नसक्नु नै थियो होइन पार्टीभित्र? त्योभन्दा पनि अस्तित्व स्वीकार गरेरै पार्टी एकता भएको हो है। अब हामी एउटा अध्यक्षलाई 1 नम्बर भन्यौँ, अर्कोलाई 2 नम्बर अध्यक्ष भन्यौँ र हामीले सचिवालय बनायौँ। त्यसपछि थाई कमिटी 44 जनाको बनायौँ, त्यसमा पनि हामीले 441 जनाको केन्द्रीय कमिटी बनायौँ। यी अस्तित्व स्वीकार गरेरै अब ठ्याक्कै भन्नुपर्दा कि 60-40 को स्ट्यान्डर्डमा दुईटा पार्टीलाई हामीले एक गऱ्यौँ। तर बिचमा अलिकति नेताहरूको जुन व्यवस्थापनको पाटो थियो, त्यहाँ अलिकति कमजोरी भयो कि भन्ने मलाई लागेको विषय। एउटा पार्टीको केन्द्रीय सदस्यको नाताले म के भन्छु भन्दाखेरि हामीले जति बेला पार्टीको सचिवालय बनायौँ, नेताहरूका पोर्टफोलियो तोक्यौँ, सुरुमा हामीले के गर्यौँ भन्दाखेरि दुईटा अध्यक्ष वरिष्ठ नेता माधव कुमार नेपाल भन्यौँ, त्यसपछिको वरियतामा झलनाथ खनाल राख्यौँ। पछि के गर्यौँ भन्दाखेरि दुईटा अध्यक्ष वरिष्ठ नेता झलनाथ खनालले बनायो, माधव नेपालले अलिकति। यो कहीँ न कहीँ नेताहरू नेतृत्वको तहको बिचमा अलिकति नेताहरूको व्यवस्थापन, पोर्टफोलियो निर्धारण गर्दा कहीँ अलिकति नेताहरू चुके कि यिनै कुराले गर्दा आज नेताहरूको खास गरिकन
अब व्यवस्थापन भनौँ है, यो सभ्य भाषा व्यवस्थापनमा काहीँ न काहीँ विकनेस रहेर यो सिर्जना भएको हो कि भन्ने एउटा पक्ष भयो। अर्को के भयो भन्दाखेरि हामी दुईटा पार्टी फरक फरक पृष्ठभूमिबाट आएका दुईटा पार्टीको एकता जुन छ, हामीले जनताको भावनाको उच्चतम सम्मान गर्दै कार्यकर्ताहरू हामीले चुनावमा संयुक्त घोषणापत्र जारी गर्यौँ, संयुक्त रूपले चुनाव लड्यौँ गठबन्धन बनाएर र चुनावपछि पार्टी एकता गर्छौँ भन्ने भावनाका साथ पार्टी एकता पनि गऱ्यौँ। र त्यो गर्दाखेरि पार्टीको एकताको जुन सङ्क्रमणकाल हाम्रो समाप्त भएको अवस्था थिएन। हामी अहिले पार्टी एकताको लगभग 95% भन्दा बढी काम गरिसकेका थियो, तर 100% भएको थिएन भनेपछि पार्टी एकताको काम पनि सङ्क्रमणकालीन अवस्थामा थियो। त्यसैले यो कार्य पुरा नहुन्जेलसम्म अलिकति बिचमा जुन खालको प्रदेश कमिटी जिल्ला जसरी हामी विभाजन गऱ्यौँ, जिल्लामा भागभण्डा नै भन्नुपर्छ, 40-40को रेसियोमा त्यसरी गऱ्यौँ, काहीँ न काहीँ अलिकति नेतृत्व तहमा तल प्रदेशमा 2 नम्बर बाहेक सबै प्रदेशमा कमिटीहरू बनेको छ, 2मा अलिअलि विवाद भयो, जिल्ला कमिटीमा कहीँ पनि विवाद छैन, त्यसै गरिकन गाउँ कमिटीमा विवाद छैन। अलिकति नेतृत्व तहमा जुन किसिमको पछि अलिकति विवाद अथवा नेताहरूको बिचमा अलिकति मतभेद देखियो, धेरैले त्यसलाई अब पदका कुरासँग पनि जोडे। पछिल्लो सिनारियो चाहिँ हेर्दै जाँदाखेरि एकले अर्कोलाई धम्क्याउने, एकले अर्कोलाई तर्साए जस्तो पनि गर्ने र त्यसपछि चाहिँ शक्तिमा चाहिँ जहिले पनि समानान्तर ढङ्गले अगाडि बढ्नका निम्ति दुई अध्यक्ष बीच भइरहने यो सानो झगडा मात्रै थियो। यो पार्टी नै फुटाउने, पार्टी नै भङ्ग हुने, पार्टी नै विघटन हुने भन्ने खालको झगडा थिएन भन्ने अहिले क्रमशः देखाउँदै आएको छ। यो वास्तवमा शक्ति सत्ता स्वार्थ, यो शक्ति सत्ता स्वार्थ भन्दा पनि मैले अघि पनि तपाईँलाई भने यो व्यवस्थापनको पक्षमा काहीँ न कहीँ कमजोरी भएको कारणले अलिकति यी कुराहरूले अलिकति खेल्ने मौका पाए। तर हामी काहीँ न काहीँ व्यवस्थापन पक्षमा कमजोरी रह्यो भन्नका लागि नै यो अहिले जुन 6 जना कमरेड विष्णु पौडेल पार्टीको महासचिवको नेतृत्वमा जुन 6 सदस्यीय कार्यदल जुन बनेको छ, यो कार्यदलले सरकारको पार्टीको एकताका कामहरू पनि टुङ्ग्याउने र आगामी महाधिवेशनसम्म जानको एउटा गाइडलाइन बनाउने, सरकार सञ्चालनका लागि पनि यसले एउटा जुन हामीले सधैँ भन्दै गरिरहेका छौँ विधि पद्धतिको कुरा छ र अब यो सरकारलाई सञ्चालन गर्ने क्रममा अलिकति सरकारलाई दिने गाइडलाइनका कुराहरू छन्। यी सबै कुरामा काहीँ न काहीँ हामीले अलिकति कमजोरी रहेको कारणले यो जुन गाइडलाइन आउँदैछ हामीलाई पूर्ण विश्वास छ यसले एकताको महाधिवेशनसम्म पार्टीलाई ड्राइभ गर्नको लागि अन्ततः अब महाधिवेशनलाई चाहिँ स्वीकार्नुपर्ने स्थिति र परिस्थिति सिर्जना भयो। होइन, यो त हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठक जो हामी धेरै कसरतहरू त भयो, 5 दिन लगाएर हामी 5 दिन लगाएर यो वास्तवमा यो बेकार अनावश्यक हामीले समय खर्च गरेको जस्तो मेरो आफ्नो बुझाइ छ। किन भन्दाखेरि हामीले माघको 15 गतेदेखि 19 गतेसम्म 5 दिन हामीले बैठक बस्यौँ र केन्द्रीय कमिटीले 2टा विषयमा बडो गम्भीरतापूर्वक जिम्मेवारपूर्वक हामीले छलफल र निर्णय के गर्यौँ भन्दाखेरि हामीले धेरै समूह बनायौँ, 14-15वटा समूह बनायौँ। सबै समूहको प्रस्तुति हेर्दा र केन्द्रीय कमिटीको बैठकको निर्णय हेर्दा 2टा कुरामा सरकारको कामको समीक्षा गऱ्यौँ र आगामी सरकारले यसरी जानुपर्छ, जनताको राष्ट्रको हितको पक्षमा विकासको पक्षमा यसरी जानुपर्छ भन्ने एउटा गाइडलाइन दियौँ। अर्को के गर्यौँ भन्दाखेरि हामीले देशव्यापी रूपमा पार्टी एकताको बाँकी कामलाई पनि टुङ्ग्याउने र एउटा अभियानकै रूपमा पार्टी सदस्यता वितरण गर्नेदेखि लिएर पार्टी सदस्यता व्यवस्थित गर्नेसम्ममा जाने र चैतमा महाधिवेशन गर्ने भनेर गाइडलाइन दियो। यो केन्द्रीय कमिटीले दिएको हो, हामीले दिएको। त्यस कारण त्यो भइसकेपछि बिचमा जुन यो कुराहरू तपाईँले अघि उठाउनु भयो, यो कुरा मलाई लाग्छ सायद नउठेको भए हामी सबैले एकताबद्ध रूपले पार्टीलाई सरकारलाई स्ट्रङ बनाएर लगेको भए आज हामीलाई यो जुन प्राकृतिक विपत्ति चाहे बाढी पहिरोको कुरा गरौँ, चाहे तपाईँको कोभिडको कुरा गरौँ या डुबानका कुरा गरौँ या तपाईँको सिङ्गो मुलुक, यो त मैले भन्नैपर्छ तपाईँलाई एउटा ऐतिहासिक एकता, भव्य एकता, अभूतपूर्व एकता जुन नेपालमा सचिवालयबाट चाहिँ एउटा कार्यदलले वैधानिकता पाइसकेपछि अब बस्ने स्थायी कमिटी बैठकहरू र केन्द्रीय कमिटी बैठक पनि 152 जनाको हस्ताक्षर सहित एउटा आह्वान गरिएको छ। तिनीहरूको खासै अर्थ रहेन भन्ने निष्कर्षमा पनि हो। अब सचिवालयको बैठक अब आज सकियो, अब फेरि केही दिनमा बस्छ। प्रतिवेदन बुझाएकै दिन अथवा त्यसको भोलिपल्ट हाम्रो सचिवालयको बैठकले कार्यदलको जुन प्रतिवेदनलाई वैधानिकता दिइसकेपछि त्यसपछि मात्रै स्थायी कमिटी अथवा केन्द्रीय कमिटीको कुरा बस्ने नबस्ने कुरा अब
त्यो प्रतिवेदन बुझाइसकेपछि त्यसपछि मात्रै सचिवालयले टुङ्गो लगाउँछ र बस्नै पर्ने भए हामी बस्छौँ, बैठक बस्नै हुँदैन भन्ने छैन। हामीले 6 महिना भनेका छौँ विधानमा, त्यो बस्दा कुनै आपत्तिको विषय भएन। तर कुरो के छ भन्दाखेरि अहिले जुन खालको किसिमको अहिले परिस्थिति सिर्जना छ, हामी सारा अहिले जनता अब अस्ति मात्रै 2 दिन अगाडि हाम्रो सिन्धुप्लाञ्चेको ठुलो पहिरो गयो है। तराईमा मेरै कैलाली जिल्ला, तपाईँको टिकापुर लगायतको भजनी लगायतको बेलले सारा डुबान भयो। एकातिर जनता पीडामा छन्, अर्कोतिर पहिरोमा डुबान छ। र हामी त्राहिमाम, अघि हामीले छलफल गऱ्यौँ, कोरोना भाइरसको विश्वव्यापी त्राहिमामको अवस्था हुँदा हामी नेपाली जनता पनि त्राहिमाम भएको हुनाले यो अवस्थामा आवश्यक छ भने अब सचिवालयले टुङ्ग्यायो या थाई कमिटी टुङ्ग्याइसकेपछि त केन्द्रीय कमिटीको अहिले तत्कालै अब आवश्यकता नरहला कि कतिपय कुराहरू त पार्टीमा, जस्तो तपाईँ त एउटा केन्द्रीय कमिटी सदस्य पनि हो, प्रतिनिधि सभा सदस्य पनि हो होइन, नेतृत्वमा भएका 2 पाइलटहरूले आफू स्वविवेकले एक किसिमले निर्णय गर्ने, तपाईँहरू पनि कता कता रनबुल्ल पर्या जस्तो। हिजो अस्तिसम्म 152 जनाले केन्द्रीय कमिटी राख्नुपर्छ भनेर हस्ताक्षर सङ्कलन गरे, स्थायी कमिटी बस्नुपर्छ भनेर हिजोका दिनमा चाहिँ भनौँ न स्थायी कमिटी सदस्यहरू त्यसरी कराए। तर आजको दिनमा आएर चाहिँ एउटा कार्यदल गठन गरेर सबै कुराहरू भताभुङ्ग भनेपछि त तपाईँहरू पनि अनभिज्ञ जस्तै हुनुपर्ने स्थिति आयो पार्टीमा। अब त्यसो होइन, त्यसो किन होइन भन्दाखेरि हामीले पार्टी एकता गर्दा अब सबैलाई थाहा छ 2टा पार्टीको छुट्टा छुट्टै बैठक बसेर निर्णय गरेर पार्टी एकता भएको होइन। 2टा अध्यक्षले नै बसेर सरप्राइज दिने हिसाबले 2टी पार्टीका नेता कार्यकर्तालाई प्लस नेपाली जनतालाई जुन सरप्राइज दिने ढङ्गले पार्टी एकता गरे, त्यो जनताको भावनाको अधिकतम सम्मान हो। र त्यो सम्मान दिने क्रममा 5 बुँदे जुन सहमति भएको थियो नि, त्यसमा 2टा अध्यक्षले के भनेका थिए भन्दाखेरि 2टा अध्यक्षको सहमतिमा निर्णयहरू विधि विधि सम्मतबाट पद्धतिबाट निर्णय गरेर 2टा अध्यक्षले हस्ताक्षर गरेपछि मान्य हुने भनेर हामीले बुँदा नम्बर 4 मा त्यो उल्लेख छ। अब कुरो के छ भन्दाखेरि अब 2टा अध्यक्ष अहिले पनि हाम्रो चाहना पार्टीको हितमा, राष्ट्रको हितमा अथवा जनताको हितमा हुने कुराहरूमा हामीले 2टी अध्यक्षलाई अहिले पनि पूर्ण अधिकार दिएका छौँ। जम्बो पार्टी छ, तपाईँले अघि भनिहाल्नुभयो, प्लेन चलाउने कुरामा बोइङका पाइलटहरूले पेसेन्जरलाई सोधेर होइन म यति बजे यो स्पिडमा यसरी ल्यान्ड गर्छु भन्दैनन्। 2टा पाइलटको बिचमा कुरा हुन्छ, एउटाले कुन वेबाट होइन, अब त्यो ठ्याक्कै अब तिरुवनन्तपुरम होइन 02बाट गर्ने कि 20बाट गर्ने टावरसँग कन्ट्याक्ट गरेर भनिसकेपछि अब त्यसरी उहाँहरूले यसको मतलब यात्रुहरू चाहिँ अनभिज्ञ छन् यो विषयमा। अनभिज्ञ चाहिँ होइन, चनाको चाहिँ हुनुपर्छ। अब प्लेन दुर्घटनातिर गयो भने हामी पेसेन्जरले पनि कराउनुपर्छ र हामीले करायौँ। यो तपाईँले देख्नु पनि भयो। हामीले सायद केही हामी सांसदहरू पार्टीका केन्द्रीय सदस्यहरूले 2टी अध्यक्षलाई भेटेर, नेताहरूलाई भेटेर घर घरमा गएर भेट्यौँ र हामीले के भन्यो भन्दाखेरि खबरदार है, जनताको म्यान्डेट, जनताको भावनाको विरुद्ध जाने अधिकार तपाईँहरूलाई छैन। जनताले हामीले 3-4वटा कुरा भनिएको छ चुनावमा, विकास गर्ने कुरा आदि इत्यादि कुरा सबैले भन्छन्। तर हामीले के हो भन्दाखेरि संयुक्त घोषणापत्र जारी गऱ्यौँ, पार्टी एकता गर्छौँ भन्यौँ, स्थिर सरकार दिन्छौँ भन्यौँ र मुलुकलाई समृद्धिको बाटोमा लैजान्छ भन्यौँ। अब यी सबै कुरा गर्ने क्रममा हामीले पार्टी एकता गऱ्यौँ, मुलुकमा हामीले 2/3 लगभग 2/3को हामीले सरकार बनायौँ र यो बेलामा जनताले पूर्ण विश्वासका साथ स्थिर सरकार चलाउने म्यान्डेट दिइसकेपछि अनि यो जुन तपाईँले अघि बोइङ हल्लाउने कुरा अथवा त्यो गर्ने त्यो अधिकार तपाईँहरूलाई छैन। जनताको भावनाको अधिकतम सम्मान, पार्टी कार्यकर्ताको भावनाको अधिकतम सम्मान गरेर केही कमी कमजोरी छन्, केही तपाईँहरूका बिचमा कुराहरू छ भने ठिक छ, हामीलाई नसोध्नुहोस्, नेतृत्व तहमा बसेर यो समाधान गर्नुहोस् र पार्टीलाई र मुलुकलाई निराश नबनाउनुहोस्। यो उल्झन चाहिँ कसरी पैदा भयो? जस्तो सरकारलाई त पार्टीको विधि पद्धति सिद्धान्त अनुसार चाहिँ सरकार सञ्चालन गर्ने र पार्टीले भनेका कुराहरूमा चाहिँ सरकार सही ट्र्याकमा हिँड्ने भन्ने हुन्छ विधिवत रूपमा। तर सरकारले चाहिँ बाटो बिराउँदाखेरि चाहिँ यो उल्झन आएको हो कि, वा चाहिँ पार्टीले सरकारलाई सहयोग नगर्दाखेरि यो उल्झन आएको हो कि, यो अर्थात् चाहिँ यो शक्ति सन्तुलनको यो अर्को उल्झन हो कि, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? यो तपाईँले बडा राम्रो कुरा उठाउनुभयो र यो विषयमा
हाम्रो पार्टी केन्द्रको दोस्रो बैठकमा निकै मन्थन गऱ्यौँ, हामीले निकै छलफल गऱ्यौँ र यो तपाईँले भने जस्तै यो पार्लियामेन्ट्री पार्टी सिस्टममा है हामी मल्टी पार्टी सिस्टमको कुरा गर्छौँ, संसदीय व्यवस्थाको कुरा गर्छौँ, सरकार सञ्चालनको कुरा गर्छौँ होइन। अब यो विषयमा यो विधि पद्धति भनेकै त्यही हो। जसरी हुनु पर्थ्यो यहाँ मैले प्रश्नै भन्नुपर्छ, जुन किसिमबाट पार्टी लिडरसिपबाट पार्टी सरकारलाई ड्राइभ गर्नु के अरे सल्लाह दिनुपर्ने, सरकारलाई यो किसिमले अगाडि बढ भन्नुपर्ने। भर्खर हामीले केन्द्रीय कमिटीको बैठक सम्पन्न गऱ्यौँ, लगत्तै लकडाउन भयो, लकडाउनको बिचमा हामीले बजेट कार्यक्रम लिएर आयौँ र अहिले हामी त्यही त्राहीमा अवस्थामा छौँ। यो पार्लियामेन्ट्री सिस्टमको कुरा र पार्टी सिस्टमको कुरा, पार्टीले को नेतृत्वको सरकार छ भने पार्टीले भरपुर सहयोग गर्नुपर्छ। तर मैले के देखेँ भन्दाखेरि जुन दिनबाट सरकार बन्यो, अब धेरै पत्रकार साथीहरूले भन्नुभयो प्रतिपक्ष खोज्नै जानु परेन, पार्टीभित्रैबाट सरकार बनेको भोलिपल्टबाट के पार्टीकै नेताहरूबाट सरकारको विरोध हुने काम भयो। कम्तीमा एउटा बच्चा जन्मिने 9 महिना लाग्छ। हामीले सरकार बनेको भोलिपल्टबाट हाम्रै पार्टीका केही नेताहरूले सरकारको विरोध गर्न थाले, म नाम लिन चाहन्न, तर त्यसो गर्नु हुँदैन थियो। पार्टी बनिसकेपछि कमजोरी छन्, खबरदारी गर्न मिल्दैन पार्टीले हो सरकारले? नै बिल्कुल होइन, पार्टीले पनि सरकारलाई खबरदारी गर्न मिल्ने, तर तपाईँको यो टिभीमा आएर अथवा एफएममा गएर त्यो होइन। पार्टी कमिटीमा नेतृत्वलाई भेटेर, सरकार प्रमुखलाई भेटेर या लिखित पनि दिन सकियो, भेट्न सकिएन, मेल अर्डर पनि पठाउन सक्यो। तपाईँले यहाँ कमजोरी रह्यो सरकारको, यहाँ यसो गरेको भए राम्रो हुन्थ्यो, म पनि दिन सक्छु त्यो सुझाव। तर यो त्यो सुझाव दिएन या त्यो सुझाव ग्रहण गरिएन। यदि दिएन भने नदिनेको गल्ती भयो, ग्रहण गरिएन भने ग्रहण नगर्नेको गल्ती भयो। त्यस कारणले यी सबै ग्यापहरूलाई मलाई अहिले के विश्वास छ भन्दाखेरि अहिले हामी लगभग 2.5 वर्ष हामीले क्रस गर्दैछौँ। आधा कार्यकाल हाम्रो अस्थिर रूपमा 2.5 वर्ष अस्थिर रूपमा विभिन्न किसिमको भनौँ न। अब त्यो अब ऋषि धमलाको टेलिभिजनमा केही नेताहरूले भन्नुभयो प्रतिपक्ष खोज्नै जानु पर्ने भित्रैबाट हो। त्यो पार्टीभित्रबाट जुन प्रतिपक्ष जुन जस्तो भूमिका जुन निर्वाह भयो त्यो सरकारलाई सघाउने काममा भएको। त्यसको मतलब पार्टीले चाहिँ सरकारलाई सघाएन। केही कुराहरूमा अब मैले अघि पनि भने तपाईँलाई त्यस्तो देखिएन कहीँ। सरकारले पनि त पार्टीको विधि सिद्धान्त बिर्सेर चाहिँ एकलौटी ढङ्गले अगाडि बढ्यो। तपाईँले पछिल्लो समयका नियुक्तिहरूमा पार्टीसँग छलफल भएको छ। म त्यो भन्दैछु पार्टीबाट पनि त्यसो गरेको यो बिचमा चाहिँ अध्यादेश ल्याइयो, यो दुईवटा अध्यादेश ल्याउनु पर्ने आवश्यकता थियो। हो, म त्यही भन्दै नदेखिँदाखेरि अब सरकार पक्षबाट पनि अब दुईटा अध्यक्षको बिचमा कुरा हुँदा भएको होला भन्ने हामीले विश्वास गरेका छौँ। यदि भएको छैन भने दुईटा अध्यक्षको बिचमा कम्तीमा हामीले हरेक निर्णयका कुरा गरेका छौँ, ती दुईटा अध्यक्षको बिचमा सहमति भएर अगाडि बढ्यो। यो सङ्क्रमण कालसम्म है, फेरि सङ्क्रमण कालसम्म दुईटा पाइलट राखेको कारणले दुईटा अध्यक्षको सहमतिमा सरकार पनि सञ्चालन हुने, प्लस तपाईँको मलाई अब यदि त्यसो नभएको भए मलाई त्यो लाग्दैन। दुईटा अध्यक्षको बिचमा अब सबै कुरा डे टु डे नेपाल सरकारले गर्ने विषयमा भएको छ कि छैन त्यो म जान्दिनँ, तर महत्त्वपूर्ण निर्णयहरू लिने कुरामा हामीले जुन पार्टी एकता गर्दाखेरि निर्णय लिने विषय भनेका छौँ दुईटा अध्यक्षको सहमति, बहुमत अलमत पनि होइन। दुईटा अध्यक्षले साइन नगरेको त्यो निर्णय नै मानिँदैन भनिसकेपछि त्यो कुरालाई उहाँहरूले त्यो पनि एउटा विधि हो नि त, त्यो पनि एउटा विधि भएको हुनाले त्यसलाई चाहिँ फलोअप गरेको जस्तो लाग्छ। किनभने मन्त्रीमण्डल विस्तार गर्दाखेरि पनि त्यो खालको मन्त्रीमण्डलहरू कहाँ त्यसको मतलब सरकारले बिचमा गरेका जति पनि क्रियाकलापहरू छन् अर्को अध्यक्षसँग समन्वय भएर नै अगाडि बढ्या हो। अब उहाँले त हामीसँग छलफलै भएको छैन, पार्टीसँग छलफलै नभएर एकलौटी ढङ्गले हिँड्नुभयो, त्यो मैले सुनेको छैन। त्यो दुईटा अध्यक्षको बिचमा अर्को अध्यक्षले मैले भनेको सुनिनँ। केही अरू नेताहरूबाट त्यस्तो भएको भन्ने मैले यो मिडिया मार्फत नै सुनेको हो। अब टप लेभलमा केही त्यस्ता कुराहरू हुन्छन् जुन जेन्टलमेन अन्डरस्ट्यान्डिङ भन्छौँ। होइन, अस्ति मात्रै सरकार ढल्नलाई र राष्ट्रपतिलाई महाभियोग लाउनलाई चाहिँ भारतले खेलिरहेको टिप्पणी जुन प्रधानमन्त्रीले दिनुभयो त्यसपछि त अर्का अध्यक्ष प्रचण्ड स्वयं बोल्नु भएको छ। त्यो भारतले होइन हामीले मागे हौँ भनेर यो बिचको टक्राव, यो बिचको मनमुटाव त प्रक्रिया नमिल्दाखेरि, मन नमिल्दाखेरि त देखिया हो नि छताछुल्ला। तपाईँ त जगजाएरै हुनुहुन्छ। होइन, म दुईटी अध्यक्षलाई ससम्मान, दुईटा अध्यक्षको मनमा साँच्चै नै पदको लागि उहाँहरू यदि एकता गरेको भए होइन यो अवस्था आउने थिएन। दुईटा अध्यक्ष बिल्कुलैलाई म सम्मान गर्छु पवित्र भावनाका साथ। उहाँहरूले पार्टी एकता देश र जनताको हितमा, राष्ट्रको हितमा। अब जनताले धेरै पार्टीहरू, तपाईँ हामीले
2005 सालदेखि पार्टी स्थापना भइसकेपछि 6 सालपछि हामीले जुन धेरै खालको सरकारहरू 70 वर्षमा त एउटा बहुआयामिक आयाम हो नेपाली कम्युनिस्टको इतिहासमा। अब यो जो 7 दशकमा नेपाली जनताले कांग्रेसलाई पनि बहुमत दिएर हेरे, अरू पार्टीलाई पनि बहुमत दिए र अहिले चाहिँ नेपाली जनताले जुन अभूतपूर्व जुन विश्वास गरेर अहिले जुन हामीलाई बहुमत दिएका छन्, यो भावनाको यो सरकार यो पार्टीले अधिकतम सम्मान गरेर अगाडि बढ्नुपर्छ नै अहिलेको निष्कर्ष हो। त्यसकारणले नेताहरू त्यो कुरालाई बुझेका छन्, ढिलै भए पनि दुईटा अध्यक्षले बुझेर अहिले पार्टी एकताको एउटा गाइडलाइन तयार गर्दैछन् र जनताले के विश्वास गरे भन्दाखेरि अब यो मुलुकलाई आर्थिकको हिसाबले, विकासको दृष्टिकोणले, राष्ट्रियताको हिसाबले अथवा अन्य कुनै हिसाबले पनि अब राणाजी केही तत्त्व पार्टीमा पार्टी विघटन गर्नका निम्ति पनि लागेका छन् भनेर सुनिन्छ। त्यस्ता को तत्त्वहरू हुन् ती पार्टी विघटन चाहने? अब यो एउटा जीवन्त पार्टी, ठुलो पार्टीमा बहस हुने, छलफल हुने कुरा एउटा पाटो भयो। तर तपाईँले भने जस्तै अब भन्न सकिन्न ठुलो पार्टी छ, अब उत्तर दक्षिण को कता जोडिया छ थाहा छैन। तर म एउटै कुरा के भन्छु भन्दाखेरि सत्तासीन दलकै के अमुक व्यक्ति, सरकारमा रहेकै के अमुक व्यक्ति, प्रधानमन्त्री वरिपरिका के व्यक्तिले चाहिँ पार्टी फुटाउन बडो खेल खेलिरहेको कुराहरू पनि सुनिन्छन् कहीँ कतै, यस्तो लाग्छ? त्यसो चाहिँ होइन। कुरो के हो भन्दाखेरि अघि तपाईँले एउटा शब्द जोड्नु भएको थियो पदका लागि भन्ने कुरा होइन, त्यो बाहिर एउटा खालको त्यो बुझाइ छ। तर मलाई के लाग्दैन भन्दाखेरि यति ठुलो इतिहास बनाएका नेताहरू है, तपाईँले अब कमरेड प्रचण्डको लगभग 30 वर्षको एकल भनौँ न पार्टी सञ्चालन गरेको इतिहास छ। हामीसँग पटक पटक माधव कमरेडको कुरा गर्नुहुन्छ भने 15 वर्ष पार्टी चलाएको इतिहास छ, 16 वर्ष। केपी कमरेडको अब यो नेकपाको अध्यक्ष हुँदै दोस्रो टर्मको छ। झलनाथ कनाल कमरेड यति मेच्योर लिडरसिप नेकपामा छ र यो नेकपाको यो मेच्योर लिडरसिपले देशको चाहे जियो पोलिटिक्सको हिसाबले होस्, चाहे सोसल या पोलिटिकल पाटोबाट होस्, या तपाईँको इकोनोमिक हिसाबले होस् या अन्य हिसाबले होस्, यी सबै कुरालाई नेपाली जनताले राम्रोसँग बुझेको लिडरसिप भएको कारणले यस्तो गल्तीहरू दोहोऱ्याउँदैनन् भन्ने कुरामा म विश्वस्त छु। र तपाईँले भने जस्तै अब एकाध केही मान्छेहरू अब यो लुकेको कुरा हो, ओपन सिक्रेट कुरा हो। हरेक पार्टीमा हाम्रो बाहिरको भनौँ न, अब नाम नलिऊ, बाहिरका खेलाडीहरू नेपालको पोलिटिक्समा, नेपालका पार्टी र सरकारभित्र ठाडो हस्तक्षेप गरेर खेलेको त देखेकै छौँ नि। नेपालको संविधान जारी गर्दा संविधान जारी नगरोस् भनेर भारतीय दूत त आएकै हो नि। नेपालको नक्सा सिङ्गो संसद सर्वसम्मत रूपले हामी पास गर्दै थियौँ। नेपालको यो लोगो, यो निशान छाप चिन्ह, संविधान संशोधन गर्दै थियौँ। यो संशोधन नगरोस् भन्न त आएकै हो नि। त्यस कारणले हो मैले यहीँनिर के जोड्न चाहन्छु भन्दाखेरि नेपाली जनताले राष्ट्रियताको सवालमा जुन किसिमले नेकपालाई विश्वास गरेर अहिले जुन हामीलाई बहुमत दिएको छ, यो विश्वासलाई हाम्रा दुईजना पार्टीका अध्यक्ष, बोइङका पाइलटले यो विश्वासलाई टुट्न दिनु हुँदैन र नक्सामा जसरी जारी गरेका छौँ भूमि पनि त्यसरी नै फिर्ता ल्याउने हामीले विश्वास गरेका छौँ, जनताले पनि विश्वास गरेका छन्। तपाईँ सुदूरपश्चिम प्रदेशको कैलालीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। त्यहाँका जनताले तपाईँलाई अमूल्य मत दिएर यो स्थानसम्म पुर्याएका छन्। यहाँले उठाउनुभयो अस्ति सिन्धुपाल्चोकमा पहिरो गयो, करिब 38 जना बेपत्ता, त्यसमा पनि कतिको शव भेटिएको छ, कतिको अझै पनि खोजी कार्य जारी छ, एउटा कुरा। अर्को कैलालीको भजनी, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले भर्खरै भजनी देख्नुभयो अस्ति भन्ने कुराहरू पनि समाचारमा आए। त्यो एरिया वर्षौँ वर्ष त्यो डुबानमा पर्छ। भजनी, रामशिखर जाला, निम्दी लगायतका धेरै एरियाहरू छन्, नारायणी सत्ती, ती एरियाहरू वर्षेनी डुबानमा पर्छन्। यसको लागि यहाँहरूले दीर्घकालीन त्यस्तो योजना बनाएर, तपाईँ त त्यही क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, त्यो ढङ्गले चाहिँ तपाईँहरू किन अगाडि बढ्न सक्नु भएन? सर्वप्रथम म चाहिँ सिन्धुपाल्चोक, हाम्रो बाजुरा, अछाम, डोटी लगायत सुदूरपश्चिममा का धेरै ठाउँमा सानो सानो भए पनि पहिरो गएर जुन मानवीय क्षति भएको छ, म मृतकहरूप्रति श्रद्धाञ्जली दिन चाहन्छु। संवेदना परिवारजनहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। र जुन भजनी क्षेत्रमा आएको जुन बाढी छ, त्यो बाढीबाट हामीले 3 जना बेपत्ता भएका थिए। 2 जनाको शव प्राप्त भयो, पछि 1 जनाको पनि शव प्राप्त भयो। म तिनीहरूप्रति पनि दुःख व्यक्त गर्न चाहन्छु। र जसरी तपाईँले बडा राम्रो कुरा गर्नुभयो, कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशको राजधानी भएको जिल्ला र त्यो ठाउँमा
धनगढी नै डुबान पर्यो त्यत्रो। यो हरेक वर्ष बर्सातमा पहाडतिर पहिरो जाने र यो तराई कैलाली कञ्चनपुरमा बाढी चाहिँ अप्रत्याशित रूपले अकल्पनीय बाढी, कहिले मोहनाले ठेल्ने, कहिले यता कर्णालीले ठेल्ने र कहिले उता हाम्रो दोधारा चाँदनीतिर शारदा महाकाली नदीले पेल्ने र बिचमा दोधा नदीले पेल्ने। यसरी गर्दाखेरि कैलाली कञ्चनपुरको जुन भूभागहरू डुबान हुन्छ। तर अस्ति जुन किसिमबाट कैलालीमा जुन डुबान भयो, यो वास्तवमा यसको जुन किसिमको हामीले तयारी गर्नु पर्थ्यो, अलिकति हाम्रो ध्यान नपुगेकै हो। यो सरकारको मात्र होइन, हामीले विगत वर्षदेखि नै कैलालीको कर्णालीको पछाडिपट्टि पानी ठेलिन्छ र त्यो यता फर्केर आउँछ र अर्को यता कान्द्रा नदी भन्ने छ एउटा ठुलो, त्यो कान्द्रा नदीको पनि हामीले व्यवस्थापन राम्रोसँग नगरेर धनगढीको डुबान चाहिँ पहिलोपटक देखियो भनेर धेरै स्थानीयहरूले सञ्जालमा। तेस्रो कुरो भनेको भजनी एरियामा किन डुबान हुन्छ भन्दाखेरि तपाईँको भारतको पारिपट्टिको एउटा उनीहरूको पनि ड्याम बनाएको छन्। त्यो ड्यामले पनि पानीको जुन फ्लो छ, त्यो घाग्रा हुँदै जुन बग्ने त्यो फ्लो पनि तपाईँको बर्दिया समेतको एरियालाई त्यसले प्रभावित गर्छ। चौथो के हो भन्दाखेरि हुलाकी सडक। हामीले विकासको नाममा हुलाकी सडक बनायौँ, भारतले बनाइदियो भनेर बन्दाखेरि खुसियाली मनायौँ। तर त्यो हुलाकी सडक भनेको कस्तो रहेछ भन्दाखेरि अघोषित ड्याम रहेछ। बाटो सडक विकासको नाममा बनायौँ, तर त्यसले पनि धेरै पानीको बहावलाई जुन किसिमको क्रसिङहरू धेरै ठाउँमा राख्नु पर्थ्यो, त्यो क्रसिङ धेरै ठाउँमा नराखेको कारणले, अथवा क्रसिङ छ सानो सानो छ, हामीले पानीको बहावको मूल्याङ्कन जुन किसिमबाट त्यो क्रसिङको साइडहरू राख्नु पर्थ्यो, त्यहाँ प्राविधिक त्रुटि हुन गयो भन्ने एउटा मलाई लागेको छ। यसरी 3-4वटा कारणहरू त्यो छन् भने अर्को कुरो के छ भन्दाखेरि हामी अलिकति यो नदी नियन्त्रणको पाटोमा नदीलाई एउटा दिशा दिएर लान सक्नु पर्थ्यो, त्यतातर्फ अलिकति राज्यको ध्यान नगएको कारणले अब मैले गत वर्ष पनि पेश गरेको थिएँ, यो वर्ष पनि भन्दैछु। तर यो वर्ष धनगढी र को एरिया, धनगढी के भयो भन्दाखेरि धनगढीको मोहना र खोटियामा जनताको तटबन्ध कार्यक्रम यो वर्षदेखि सुरु भयो, हुँदैछ। त्यसले एउटा बस्ती जोगाउँछ। अर्को तपाईँको कान्द्रा र ती नदीहरू अहिले जनताको तटबन्धमा परेका छैनन्। पहिला मोहना के अरे दोधा र महाकाली नदी परेको थियो, अहिले कैलालीको 2टा नदी मात्रै छ र अरू बाँकी नदीलाई पनि जनताको तटबन्ध मार्फत नदीको एउटा दिशालाई सच्याउन सकियो भने त्यसले डुबान कम हुन्छ, त्यता ध्यान दिनुपर्छ। अर्को तपाईँले धनगढी डुबान भयो भन्नुभयो, धनगढी निकै अव्यवस्थित किसिमले अव्यवस्थित बसोबासका कारणले हामीले नदी नालामा सबै हामीले घर बनाइदिएर पानीको निकासको बाटोलाई साँघुरो बनाइदिएर त्यो डुबान हुन गएको। त्यहाँ कुनै बाढी पहिरो भएको होइन, वर्षा धेरै भयो, एकदम ठुलो वर्षा भएको कारणले निकासको जुन खालको थिएन, त्यसमा अब धनगढी नगरपालिकाले सबभन्दा विकासको नाममा त्यो पानी निकासको कुरालाई यदि ध्यान दिन सकेन भने हामी स्मार्ट धनगढी, सुन्दर धनगढी बनाउने सपना बोकेका छौँ, त्यो सम्भव हुने। त्यस कारण पानी निकास 1 नम्बरमा प्राथमिकता राख्नुपर्छ। महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सुदूरपश्चिमका समस्या र पार्टीभित्रको विषयवस्तु राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको सिङ्गो प्राविधिक टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेकपाभित्र देखिएको अन्तर्विरोध र कार्यदल गठन भइसकेपछि नेकपाको एकता अझ सुदृढ बन्ने अपेक्षाका साथ नेता कार्यकर्ताहरूमा देखिएको उत्साहमा केन्द्रित रहेर आजको बहस गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।